महानगरको चाहिँ यो सडक व्यवसायदेखि परम्परागत व्यवसायहरू जो छ होइन ठेलागाडा साइकल खर्पन व्यवसायहरूलाई पनि प्रतिबन्धित गर्ने चाहिँ जो निर्णय छ र त्यसको कार्यान्वयन भइरहेछ त्यसको चाहिँ विरोधमा हामीले त्यस त्यसरी गर्नु पर्दैन होइन सबैलाई चाहिँ यहाँ हुन्छ नि पर्याप्त छ ठाउँ छ स्थान छ र त्यसले चाहिँ सबैले बाँचेर गर्ने खाने ठाउँ छ तपाईँले गरे जस्तो प्रतिबन्ध लाउनु पर्ने अवस्था छैन भनेर बारम्बार भनिरहेको हो सामाजिक सञ्जालबाट भनेका थियौँ अनि केही समय अगाडि हामीले चाहिँ बागदरबार अगाडि पनि गरेका थियौँ कार्यक्रम र आज चाहिँ दोस्रो चरणमा चाहिँ यहाँ काठमाडौँको मेयरको अफिस अगाडि चाहिँ भएका छौँ पाएपछि सडकमा व्यवसाय गर्न पाएपछि नै त्यसलाई व्यवस्थापन नियमन गर्ने कुरा हो पहिला त त्यो अधिकारलाई उहाँहरूले हेर्छ नि त्यो अधिकार अर्थात् हुन्छ त्यसलाई चाहिँ स्वीकार गरिदिनु पऱ्यो होइन त्यो त्यसलाई अस्थायी बजारको रूपमा चाहिँ उहाँहरूले हेरिदिनु पऱ्यो हामीले त्यसलाई स्वीकार गर्नु पऱ्यो र त्यसपछि चाहिँ अनि व्यवस्थापन र नियमन भन्ने कुरा त्यसपछि आउँछ हुन्छ नि हामीले चाहिँ यो बिना नियमन बिना व्यवस्थापन यत्तिकै सबलाई हुन्छ जे छ त्यस्तै गर्नुपर्छ भन्न खोजे होइन त्यसलाई चाहिँ सबैलाई हुन्छ नि पैदल यात्री सडक पैदल यात्री चाहिँ सवारी साधनमा चाहिँ यात्रा गर्नेहरूदेखि लिएर आम नागरिकहरूलाई पनि जो व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई पनि सबैलाई पुग्ने ठाउँ छ मिलाएर गर्न सक्यो भने मिलाउने सकिन्छ तर त्यो मिलाउनलाई त सोच हुनु पऱ्यो नि त म मिलाउन सक्छु सक्दिनँ भने पहिला त हेर्नु पऱ्यो नि त सुरुमै तपाईँले प्रतिबन्ध लगाए त मिलाउन सकिन्छ सक्दैन भने त्यो दिशातिर नै गएन नि त यो छलफल होइन छलफललाई चाहिँ होइन बसलाई चाहिँ हामीले सही दिशातिर चाहिँ मोडियोस् होइन यो व्यवस्थापन र नियमनको दिशातिर जाओस् भन्ने हिसाबमा नै यो सल्लाह यो दबाब कार्यक्रम